नमस्ते आदरणीय सम्पूर्ण साथीहरू, आज हामी भिजिट नेपाल 2020 को अवसर र माघे सङ्क्रान्तिको अवसरमा हामी पनि आजदेखि यात्रा सुरु गर्न लागिरहेका छौँ, जुन हामी नुवाकोट जिल्लाको तारकेमा भइराखेको गोरुजुदाई हेर्नको लागि जाँदैछौँ। तपाईँहरूलाई सबै त्यहाँको दृश्यहरू देखाउनेछौँ। स्पेनको जस्तो बुल फाइटिङ त नहोला, तर त्यहीँको हाम्रो लोकल टाइपको बुल फाइटिङ हेर्नकै लागि भने हामी जाँदैछौँ। हाम्रो भिजिट नेपाल 2020 को लागि प्रमोट गर्न र हामी सबैजनाले यहाँ चाहिँ पर्यटकीय स्थल बनाउनको लागि जरुरत भएर हामी चाहिँ हेर्नको लागि एकदम एक्साइटेड भएर जाँदैछौँ। तपाईँहरूलाई अब कस्तो लाग्छ, त्यहाँको सबै कुराहरू हामी देखाउनेछौँ भिडियोमा नै। अनि तपाईँहरूले लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, अनि सब्सक्राइब गर्नुभएको छैन भने कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला। हामी अब चाहिँ हाम्रो बाटो तताउन सुरु गर्छौँ, त्यहाँको रियल त्यहाँको जस्तो छ त्यस्तै खालको भिडियो है त। यस्तो जाडो छ होइन, बिहानै हिँड्न लागेको, भर्खरै सनराइज पनि भयो, देख्नुभयो होला तपाईँले। फाइनल्ली हामीले दाइराहरूलाई भेट्यौँ। अब दाइहरूलाई भेटिसकेपछि अब वसुन्धाराबाट हामी गाडी चढ्यौँ, त्यहाँबाट फेरि अब कलङ्कीबाट गाडी चढ्नुपर्ने हुन्छ अरे, त्यसैले अब फेरि कलङ्कीतिरबाट अब फेरि गाडी खोज्नको लागि जाँदैछौँ। गफ गर्दै अगाडि बढ्छौँ है त। अब तर घुम्नुपर्छ नि त, अब आज घुम्नुपर्छ नि त, तर आज घुम्नुपर्छ, गोरु जुत्ता पो हेर्नुपर्छ, चर्च लगाएर बेट लाउनुपर्छ, खतरा गर्नुपर्छ होइन, गोरुमाथि बेट लाउने अनि कतिले कति हुन्छ, अनि 4,000-5,000 कति बेट लाउने, सब बेट लाउनुपर्छ आज हामीले। तिमी र म गर्ने हो त, किनभने आजको हाम्रो यो दिन भनेको एकदमै मेमोरेबल मोमेन्ट होइन, सही हो, एकदम मेमोरेबल मोमेन्ट हो आजको दिन, कहिले पनि बिर्सिनेवाला मोमेन्ट होइन। यो तिमी कहाँ पुग्ला म कहाँ पुग्ला होइन, तर लास्टमा चाहिँ यो भिडियो त बसिरहेको छ नि, सही हो। हाम्रो दाइ चाहिँ बोल्दैन, बोली हिन्दी रह्यो यार, के हो के हो, एक्लै चाहिँ बोल्दैन, अलि एक कुरो हिँड्दै हिँड्दै मात्रै गर्नुहुन्छ त दाइ। हो दाजु, ल ठिक छ, ल अब हामी नि यहाँ कलङ्की रोडमा पुरा ह्यान्डसम ह्यान्डसम भएर होइन, तर त्यहाँबाट अब हिँड्ने बेला पनि भयो, अब कति अब एक घन्टामा पुगिन्छ होला, चर्च लगाएर पुरै हेभीमा बस्नुहुन्छ होइन, बाथरुम भएको बसमा पुरै ब्ल्याङ्केट ओढेर ड्राई फ्रुट ब्रेकफास्ट खाएर चर्च लगाएर हिँड्छ हामी, देखिन्छ अहिले अब बेबी डिलक्समा बसेको पनि हामी हजुरहरूलाई देखाउँछौँ अनि त हो नि, अनि के के ब्ल्याङ्केट ओढेर जाने, यति जाडो छ, ब्ल्याङ्केट ओढेर अलि जाडोको मौसम छ, अनि ब्ल्याङ्केट ओढेर अनि चट्ट लगाएर फुर्ती खाँदै फुट खाएर मासु भात खाएर बेबी डिलक्समा बसेको भिडियो देखाउँछौँ हामी हजुरहरूलाई। हजुरहरूलाई कमेन्ट, हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु, जसरी पनि हजुर, हार्दिक हार्दिक अनुरोध छ, सही हो, बढ्नु छ, अघि केही गर्नु छ भने एउटा ब्याटल जाओस् न, तिम्रो पनि ब्याटल जाओस् न त, अब सबै सङ्घर्ष गरेर धेरै अगाडि बढ्नु छ, अहिले चाहिँ हामी आइपुग्यो कलङ्की चोकमा, कलङ्की चोकमा ल हेर्नुहोस् हेर न हेर न हेर न मुखदेखि कस्तो आउने क्या है, बाफ आउँछ है, जाडो धेरै छ, कस्तो जाडो यार, साँच्चै पो त यहाँको जेब्रा क्रसिङहरू छैन क्या, हो जेब्रा क्रसिङ त यही होला होइन, जेब्रा क्रसिङै छैन जस्तो छ क्या, त्यसका बाजे जेब्रा क्रसिङ चाहिँ हुनुपर्छ, जेब्रा क्रसिङबाट हिँड्ने बानी बसालौँ सबैजना होइन, हाम्रो नेपालमा चाहिँ जेब्रा क्रसिङमा हिँड्दैनन् अनि जेब्रा क्रसिङबाट क्रस पनि गर्दैनन् नि त होइन, जेब्रा क्रसिङबाट काट्नु पऱ्यो नि, एउटा थर्ड चाहिँ छ बम सेट स्लो राइड भन्ने, हो त्यो पनि एउटा, अनि यस्तो पनि त हो नि, जस्तो लाइक मानौँ तपाईँ हामी जेब्रा क्रसिङबाट नै हिँड्यो भने दुर्घटनाबाट पनि बचिन्छ नि त होइन, र त्यही भनेर जेब्रा क्रसिङबाट मात्रै जेब्रा क्रसिङ हुन चाहिँ एकदमै आवश्यकता छ, सही हो, त्यही भनेर त जेब्रा क्रसिङबाट नै मान्छेहरू बसिन्छ, हो कहाँबाट जाने, कहाँ जाने कहाँ जाने, सबैजना दौडिरहेछ, कहाँ जाने रहेछ,
दाई चाहिँ हाम्रो दाई चाहिँ पुरा गाडी खोज्न हिँडिरहनु भएको छ कि होइन पुरा टक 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 पारेर दाई पुरा ह्यान्डसम भनेर दाईलाई एउटा भाउजू खोजिदिनु पऱ्यो क्या है अनि सो अलि कुन गाडीमा कम्फर्टेबल हुन्छ आफूलाई त्यही गाडी खोज्दै हिँडिराख्नु भएको छ दाई चाहिँ यता हेर्दा नि हेर्नुहुन्न दाई होइन सुविधा म बस खोज्दै हिँड्नु भएको छ बेबी डिलक्स भन्ने हाम्रो सस्पेन्सन सस्पेन्सन खोजेर बसिराख्नु भएको छ गाडी नपाएर गाह्रो भयो गाइज गाडी नपाएर गाह्रो भयो यता र उता हेर्दा नै दिन जाने भयो गाइज कतिखेर हेर्नु हो यो गोरुजु दाई त गाह्रो भयो गाइज गाह्रो भयो ठिक छ सिट नपाए पनि ठिक छ तर जामसाम हुँदैन नि त्यहाँसम्म लगिदिन्छ आइरहेछ दाई वेटिङ गरौँ न दाइ जाउँ दाइ एकछिन वेट गरौँ ट्याक्सी हान्ने गरौँ ट्याक्सी जाने हो भिजिट नेपाल 2020 अब स्टार्ट भयो क्या ऊ त्यहाँ हेर त भिजिट नेपाल 2020 फाइनली हामीले चाहिँ गाडी पाइसक्यौँ अब चाहिँ यहाँ वेट गर्दा गर्दै बल्ल बल्ल कलङ्कीबाट गाडी पाइयो अब हामी हिँड्न लागेको बिचबिचमा भिडियोहरूको दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ हेर्दै गर्नुहोस् है त हामीहरू हिँड्दैछौँ जहाँ जहाँको छ भिडियोहरू हामी देखाउँदै जानेछौँ कलङ्कीबाट चाहिँ हामीले गाडी पायौँ अनि त्यहाँबाट ओह्रालो जाँदैछौँ अब यहाँबाट फेरि गल्छीबाट फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ अरे हामी गल्छी झर्ने अनि त्यहाँबाट फेरि अर्को गाडी चढ्ने यस्तो हुन्छ अरे अनि त्यही भनेर हामी चाहिँ यहाँबाट ओह्रालो लाग्दैछौँ अब गल्छी जानको लागि हामी रेडी हुँदैछौँ यहाँबाट जाँदैछौँ अब कहाँ पुगिन्छ थाहा छैन हामीलाई त्यति लोकेसन पनि थाहा छैन दाई एउटा दाई हुनुहुन्छ उहाँ दाईलाई मात्रै थाहा छ त्यही भनेर हामी चाहिँ यो ओह्रालै ओह्रालो लागिरहेछौँ हामी जाममा पनि फसिनौँ यतिखेर बिहानै भएको कारण चाहिँ जाममा पनि फसिएन जाममा फसेको भए त लङ टाइम लाग्थ्यो होला अब यहाँ एक डेढ घन्टा जतिमा हामी पुग्न सक्छौँ रे गल्छी गल्छी आइपुग्यो नि त चोकमा आयो अँ त गल्छीमा अब खाना खाने हो चक्कलाएर अनि अब मिठाई सेन्टर हो यता चाहिँ अनि खाना खाँदै खाना खाने ठाउँै नभेटेर यार खाना खाना खाने ठाउँै नभेट्दैर अनि तर भन त झन् नै गयो गल्छी संस्कृति बचाउँ अच्छा छु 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 यस्तो जाडोमा यो चाहिँ खराब हो क्या यो म्याक यस्तो खाल्डै खाल्डा ओ अघि यहीँ ठ्याक्कै रोग्यो ठाउँमा खाना त यहीँ खाने हो अब खाना खाना तर यतिखेर खाना खाने टाइम नभएर नभएर हो कि क्या हो साढे नौ भयो कतिखेर बन्ने हो कतिखेर बन्ने हो र खाना
एक घन्टा लाग्छ ए जो परे त त्यो खै परको उसमा खाइदिउँ हो यार त्यो आज हामी धेरै छिटो आएर खान नपाएको त्यही त ऊ त्यही गरिदिउँ न त त्यही समोसा दामी देखाएको छु मैले त्यही अघि समोसा तरकारी त्यही खाइदिउँ है ए यार हामी हिँडेर है सिट चाहिँ अब खाना खाने ठाउँ खोज्दै हिँडेँ क्या यस्तो दिउँ न त खाना खाने ठाउँ खोज्दै खोज्दै पुरा ल्याप्सुक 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 हिँडिरहेको छ सबैजना हो गल्छी कहाँ खाने भन्ने कुरा हो क्या भोकै त बसिँदैन कहाँ बसिन्छ भोकै बस्दै बसिँदैन गल्छीमा चाहिँ खाना 9 बजेभन्दा अगाडि आयो भने खानै पाउँदैन यार 10 बजिसक्यो नि होइन र लास्टमा समोसा यहाँ खाइदिने कि पर खाइदिने पर राम्रो देखेँ चाहिँ दाजुभाइको होटल भनेर रहेछ दामी दाजु यहीँ देखेको होइन हामीले यहीँ खाइदिउँ ए प्याक छ फेरि त्यसका बाद समोसा खाइदिउँ न त समोसा तरकारी खाइदिउँ है आज चाहिँ माघे सङ्क्रान्ति भएर खाना नपाएको रहेछ अनि त्यसरी हामी खोज्दै खोज्दै थियौँ तर यहाँ अगाडि चाहिँ 9 बजेभन्दा अगाडि खाना नै पाक्दैन किनकि गाडीको स्टेसनहरू भएको कारण चाहिँ गाडी त्यतिखेर आउँदैन अनि यहाँ यो कन्ट्याक्ट कन्ट्याक्टमा चल्ने भएर चाहिँ अब यहाँबाट फेरि हामी गल्छीबाट फेरि तारुका घाटसम्म चाहिँ अर्को गाडीमा जानुपर्ने हुन्छ फेरि त्यहाँबाट तारुका घाटबाट फेरि अर्को गाडीमा जानुपर्ने हुन्छ गाडी पाएन भने हिँडेर जानुपर्ने हुन्छ के हुन्छ हाम्रो भाग्यमा के छ हेर्दै जाउँ है त हामी फेरि तारुका घाट आइपुगिसक्यौँ तर हामीले गाडी पाएनौँ अब गाडी नपाएपछि अब हिँड्नुपर्ने अवस्था भयो अब यो पुलबाट हिँडेर जानुपर्छ अब यो पुलमा हेर्नु न फेरि मलाई एउटा एकदमै नरमाइलो लागेको अब बाइकवालाहरूले चाहिँ यो पुलबाट बाइक उडाउँदो रहेछ क्या यहाँको मान्छेहरूले खोइ के गरे हो होइन तलतिर अब बाटो छ अरे लङ टाइम लाग्छ भनेर चाहिँ यहाँबाट गुडाउँदो रहेछ क्या अनि त्यही भएर मलाई झ्याउ लाग्यो क्या यहाँबाट मान्छे पनि हिँडिरहेछ पुलबाट बाइक पनि गुडाइरहेछ ल हेर्नुहोस् त तपाईँहरूलाई म त सबै देखाउँछु ल हेर्नुहोस् है अब यहाँ मान्छे हिँडिरहेछ यहाँबाट बाइकहरू 3-4 गुडाइरहेछ डेली यस्तै हो अरे क्या हामी बेलुका आउँदा पनि त्यो भिडियो खिच्छौँ हेरौँ है त यहाँ अगाडि मैले देखिरहेको छु कि एकदमै गरिदिइरहेछ क्या पुरै ऊ लगाएर बाइक गुडाएर गइरहेछ यस्तो गर्न मिल्छ होइन यार म चाहिँ म डर लाग्यो यार साँच्चै हल्लिने रहेछ नि यार ओ यो त यार ओ बाइक लिनु नपाउनु पर्ने यार यहाँ त यस्तो यो त लास्ट डेन्जर भइहाल्यो नि ओ माक्का लो हेर न यत्रो ठुलो झ्वाम ओ कति धेरै खान्छ कर्णाली नदी भन्दा पनि लामो छ कि क्या गाह्रो भयो त यत्रो धेरै लामो पुल यार आमामा यत्रो लामो पुल रहेछ त्यहाँ होइन त्यो बिचमा चाहिँ अलिक डर लाग्ने कि होइन आमामा यति लामो छ त्यो फोकस मलाई भएको छैन क्या यति धेरै लामो आमामा यति लामो पुल हेर आमामा कति धेरै लामो ओ हेर न कति धेरै गाह्रो यार लास्ट गाह्रो रहेछ ल यहाँ बाइक चाहिँ गुडाउनु नपाउनु पर्ने हो कि है मजा आइरहेको छ त्यतिखेर झोले जिन्दगी अब त दौडिन सक्छ आमामा हामी त्रिशुली नदीतिर आइपुगेको छ जस्तो लाग्यो अब त्रिशुली नदीको पुल हो कि यो के हो अब यहाँबाट चाहिँ तारकेश्वर नदीतिर आइपुग्यो जस्तो लाग्यो यहाँ हामीले देखाइरहेको छौँ अब यहाँबाट यति गाह्रो ठाउँबाट चाहिँ अब फेरि यति सानो बाटोबाट पनि बाइक बुढाउँछ तारकेश्वर मन्दिर चाहिँ यही हो यहाँ चाहिँ एकादशीमा फुल तार्ने बेलामा मेला लाग्ने गर्दछ तपाईँहरू पनि आउनु सक्नुहुन्छ माने यति सानो रोडमा नि यत्रो गाडी गुड्दो रहेछ क्या यहाँ ल मान्छे पुरा उकालै उकालो लागेको छ
भिडियो पनि खाऊ। तारकेश्वर मन्दिरबाट चाहिँ धेरै लङ टाइम लाग्छ हिँड्नलाई, चाहिँ एकदम रमाइलो रमाइलो दृश्यहरू हेर्नलाई चाहिँ एकदम ठिक ठाउँ छ। तर यदि हिँड्न सक्नुहुन्न भने चाहिँ नाकको डाँडी छुने नै उकालो भएकोले चाहिँ तपाईँहरू हिँड्न अलि गाह्रो पर्छ। हेर्नुहोस् तर सबैजना यसैगरी हिँडेर जाँदा चाहिँ रमाइलो नै लाग्दो रहेछ क्या, दाईहरूसँग हिँडेर जाँदा एकदम रमाइलो लागेको छ, एकदम रमाइलो छ। यहाँको मान्छे जाँदैन क्या हो माथि, केही भएको छैन दाजु, एकदम एक्साइटेड आज। सबै होइन ढोका बन्द गरेर सबै गोरु हेर्न गएको होला यहाँ होइन त? ए मलाई लाग्यो कि यो भूकम्प नभएको सबै गोरुको ऊ हेर्न गयो जस्तो लाग्यो। गुर्जु दाइ होइन ल दौड्यौ न त तिमी र म जुटे। गुर्जु दाइ हेर्न तिमीले यत्रो सानो मान्छेले हेर्थ्यो त, अनि गुरुले हान्ना नि खुट्टाले यस्तो यस्तो गर्छ, अनि खुट्टाले यस्तो यस्तो हान्छ नि, थाहा छैन तिमीलाई, सिङले पनि हान्छ, अनि सिङ कत्रो हुन्छ, अनि तिमी यदि त जुदा हेर्न जानुहुन्छ कहाँदेखि आएको तिमी, काठमाडौँदेखि आऊ, कुन ठाउँ काठमाडौँ, काठमाडौँ कुन ठाउँबाट आएको, कुन ठाउँदेखि आएको तिमी यहाँ, कुन ठाउँ, अँ कुन ठाउँ, कहाँ ठैबो भने, काठमाडौँ कुन ठाउँबाट आएको भनेको क्या, काठमाडौँ ठैबो ठाउँ छ, तिमीलाई एक्साइटेड छ हो तिमी गोरु हेर्नलाई, एक्साइटेड हो, एकदम खुसी, एकदम जाउँ जाउँ लागेर हो, पहिला पहिला कहिले हेरेको थिएन साँच्ची, पहिला नै हेरेको थियो तिमीले, तिमीलाई बाटो थाहा छ त, बाई करिब 30 मिनट हिँडिसकेपछि चाहिँ हामी हिँड्न नसक्ने भएर फेरि पनि अब गाडी खोज्दैछौँ, यहाँ गाडी आउँदैछ हर्न बजेको सुनेर चाहिँ हामी अब गाडीमा चढेर जान्छौँ होला सायदै, यहाँ एउटा टाटा सुमो आएको छ हामी गाडीमा जान्छौँ होला, किनकि हिँडेर एकदमै गाह्रो फिल भयो कि, हिँड्न नसक्ने अवस्था भएर एकदमै उकालो भएको कारण चाहिँ, अनि धुलो धुवा भएको कारण पनि हामी चाहिँ अब गाडीमा चढ्ने प्रयास गरेको, तर पनि गाडी आएको छैन यहाँ टाटा सुमोको, यो आवाज सुनेर चाहिँ हामी यतिखेर वेटिङमा छौँ, सायद गाडी मिल्यो भने यहीँबाट माथिबाट आए पनि यहीँबाट फर्काउँछ अरे, अनि त्यसैले चाहिँ हामी यहाँबाट अब फर्किने प्लान गरिराखेको छौँ, खै अब हेरौँ माथि पुग्न सकिन्छ सकिँदैन, धेरै अग्लो ठाउँमा एकदम डाँडामा भएको कारण चाहिँ यहाँबाट डाँडा पुगेर फेरि अलिकति झर्नुपर्ने रहेछ कि, त्यहीबाट गाह्रो हुने रहेछ, सायद गाडी आए जस्तो लागेको छ, सायद गाडी आयो भने गाडीमा जान्छौँ, गाडी चाहिँ आएकै हो रहेछ, धुवा धुलो उडिरहेको छ, त्यो हेरेर यो गाडी जान्छ जाँदैन, अन्तिममा ठ्याक्कै गाडी चाहिँ जाने नै रहेछ, हामी चाहिँ टाटा सुमोमा सबैजना मिलेर टाटा सुमोमा जान लागिरहेका छौँ, एकदम फेरि यहाँ पनि मान्छे हुटमा हालेर पुरै छतमा हालेर पनि लाँदो रहेछ, अनि एकदमै गाह्रो लाग्यो, एकदम अप्ठ्यारो बाटो भएर करिब 1 घन्टापछि हामी यो सुमोको यात्रापछि हामी गोरु जुदाउनेतिर आइपुग्न लाग्यौँ, अब देखिसकेको छ यहाँ हामी सबै अब झर्ने बेला तर्खरमा छौँ, गोरु जुदाइ त लेखा छ, के लेखा छ के लेखा छ, पुरै धुलै धुलो हुन्छ भन्थे, साँच्चै लास्टै धुलो हुने भयो,
हामी चाहिँ गन्तव्य स्थानमा आइपुगेका छौँ, अब गोरी जुदा हेर्नुपर्छ। ल तपाईँ सबैजनाले हेर्नुहोस् है त। कडा प्रतिस्पर्धा भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो श्याम सुन्दर अधिकारी र विकास भण्डारीको गोरु बिच प्रतिस्पर्धा भइरहेको छ। श्याम सुन्दर अधिकारीको गोरु पुड्के काले छ भने विकास भण्डारीको गोरु लाले छ। यो गोरुहरू चोर चौतारा र बासी बुढाका गोरुहरू हुन्। श्याम सुन्दर अधिकारीको पुड्के गोरु चोर चौतारा कार्केश्वर तिन चोर चौताराको हो भने विकास भण्डारीको लाले गोरु तारकेश्वर तिन बासीबुढाको गोरुबीच प्रतिस्पर्धा भइरहेको छ। बासीबुढा पिपल डाँडाको गोरुबीच प्रतिस्पर्धा भइरहेको छ। रातो गोरु जो विकास भण्डारीको छ भने कालो गोरु पुड्के श्याम सुन्दर अधिकारीको गोरुबीच प्रतिस्पर्धा भइरहेको छ। अहिलेसम्म छैटौँ गोरुहरू जुटिसकेका बनाउनको लागि यहाँहरूले होला नगरिकन शान्तपूर्वक यस मेलालाई अवलोकन गरिदिनु हुनको लागि म आग्रह गर्दछु। यहाँहरूले धेरै हल्ला गरिदिनु भयो भने गोरु तल्किन सक्छ, भाग्न सक्छ। त्यसैले यहाँहरू शान्तपूर्वक यस मेलालाई अवलोकन गरिदिनुको लागि म अनुरोध गर्दछु। नेपालको हामीले बनाएको भिडियोहरू कस्तो लाग्यो, गोरु जुदाई कस्तो लाग्यो, तल कमेन्ट गर्नुहोला। आजको ब्लग चाहिँ हामीले यतिमै समाप्त गर्ने प्लान गरेका छौँ। यो पुरा भिडियो हेर्नको लागि चाहिँ तपाईँ सबैजनाले कमेन्ट गर्नुभयो भने यो सबै गोरु जुदेको भिडियोहरू पनि हाल्नेछु, अनि तपाईँहरू बिचमा चाहिँ रमाइलो रमाइलो भिडियोहरू त पोस्ट गर्ने नै छु होइन। अनि भोलिको लागि आजै सब्सक्राइब गरिराख्नुहोस्। मन परे लाइक गर्नुहोला, मन नपरे तपाईँलाई केही भन्न मन लागे कमेन्ट गर्नुहोला। अनि तपाईँलाई अनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न मन लागेको छ भने तपाईँले सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोहरू आउनको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको लागि भने भिडियो यति नै। हवस् त, नमस्ते, बाई बाई।